बलिउड अभिनेता रणवीर सिंहलाई मान्छेको ध्यान कसरी तान्ने राम्रोसँग थाहा छ। लाइमलाइट चोर्ने कुरामा उनी सिपालु छन्। फेसन र अभिनयका नानाथरी अन्दाजमा उनी आकर्षण पनि देखिन्छन्। यहाँनिर उनको एउटा न्यूड फोटोशूटले बलिउड तरंगित बनेको छ, सँगै बहस पनि शुरू भएको छ। पेपर म्यागजिनका लागि रणवीरले खिचेको तस्विरलाई लिएर सामाजिक सञ्जाल विवादित छ। उनी सामाजिक सञ्जालमा ट्रोल पनि भइरहेका छन्। उक्त म्यागजिनले रणवीरलाई बलिउडका अन्तिम सुपरस्टार भन्दै तस्विर शेयर गरेको छ। मंगलबार आयोजना भएको फिल्म प्रकाशको ट्रेलर रिलीज कार्यक्रममा नायक प्रदीप खड्काका दुई दर्जन बढी फ्यान उपस्थित थिए। कार्यक्रममा उपस्थित भएका फ्यानहरूले प्रदीपका नाममा ठूलै हुटिङ गरे। उनीहरूले प्रदीप भन्दै चर्को हुटिङ गर्दा बिग मुभीजको परिसर नै प्रदीपमय भयो। तर प्रदीपले भने हुटिङ चर्को हुँदा फ्यानहरूलाई नकराउन आग्रह गरिरहेका थिए। प्रदीपकै भाषामा भन्नुपर्दा निर्माण टीमले फ्यान छनौट गरेर ट्रेलर देखाउन ल्याएको हो, तर उनीहरूले प्रदीपलाई छाड्दै छाडेनन्। सोझो भाषामा भन्नुपर्दा प्रदीपलाई पनि कार्यक्रममा फ्यान जम्मा गरेर स्टारडम देखाउने राम्रै मौका मिलेको थियो। उसो त फ्यान जम्मा गर्ने र स्टारडम देखाउने होडबाजी पहिलो पटक भने होइन। शनिबार मात्र फिल्म सम्झना बिर्सनाका लागि हलमा पुगेका नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा बीच पनि फ्यान देखाउने होडबाजी नै चल्यो। केही फ्यान पूजा र केही फ्यान आकाशतिर विभाजित हुँदा माहौल सुखद भएन। कुनै समय यी दुईका लागि एकसाथ केक काट्ने र महँगो उपहार दिने फ्यानहरू अहिले विभाजित भएका छन्। तर यो विभाजन हलमा भने निकै गलत अर्थमा देखियो। कसको फ्यान बढी र कसको नाममा हुटिङ बढी हुने भन्ने होडबाजी चलेको देखियो। यस्तै फ्यान देखाउने होडबाजी नायक अनमोल केसी र पल शाहको कार्यक्रममा पनि देखिन्थ्यो। अनमोल केसीको कुनै सार्वजनिक कार्यक्रममा उनका केही फ्यान पहिले नै पुग्थे र हुटिङ गरिहाल्थे। पल शाहको कार्यक्रमदेखि हलमा पनि फ्यानको यस्तै खालको हुटिङ देखिन्छ। केही समय अगाडि नायिका स्वस्तिमा खड्काको फिल्म चिसो मान्छेको कार्यक्रममा पनि फ्यानको यस्तै भीड़ देखिएको थियो। नेपाली फिल्मका केही स्टार नायक नायिकाहरूलाई आफ्नो फिल्मको कार्यक्रममा फ्यान बोकाउने र हुटिङ सुन्ने बानी परेको छ। फ्यानहरूको यो खालको माया कुनै पनि कलाकारका लागि सुखद कुरा हो, तर अरूलाई देखाउनका लागि फ्यानको होडबाजी भने सुखद होइन। र तपाईँहरूलाई एउटा धर्म सङ्कट आकाशकी पूजा एकजनाको नाम लेख्नुपर्छ चोइस कहिले काहीँ न्युजले पनि भइरहेको सम्बन्ध बिगारेको हुन्छ न्युजले गर्दाखेरि। न्युजले चाहिँ हाम्रो सम्बन्धमा चाहिँ बिगारे हुँदैन, तर दर्शकले हेर्ने दृष्टिकोण चाहिँ चेन्ज बनाइदिन्छ। किनभने कति कुराहरू चाहिँ हामीलाई नेगेटिभ नै यो मिडियाको थ्रुबाट पनि भइसकेका छौँ क्या। किनभने आजकल मलाई इन्टरभ्यूहरूमा जान डर लाग्छ, भन्नुपर्दा गेस्ट लिएर आइन्छ, गेस्टलाई नै उडाइन्छ, गेस्टको नै बदनाम गरिन्छ, त्यो प्रोग्राम चलाएर भ्युज पनि कमाइन्छ भनेपछि गेस्ट कस्तोसम्मको भइसकेको रहेछ। मैले अस्ति पनि हेरेको थिएँ कति धेरै सोमा कतिजनालाई यस्तै उडाएर यतिसम्म पनि गर्नु चाहिँ हामीलाई अब डर भइसक्यो। हामीलाई अब भन्यो भने यो फिल्म पछि चाहिँ मलाई कहिले सकौँ छ इन्टरभ्यू चाहिँ छिटो सकौँ भन्ने भइसक्यो क्या। किनभने एकदमै डर रिस्क अनि कलाकारलाई हेर्ने दृष्टिकोण नै एकदमै सस्तो बनाइदिइसक्यो। किनभने म जस्तै पूजा शर्मा त कस भेट्न पाएँ हुन्थ्यो कि कसो, अब एउटा गाउँको व्यक्तिले पनि पूजा शर्मा कस्तो होला भन्दाखेरि
त्यो पोर्ट्रे नै यस्तो गराइदिएको छ कि एउटा च्यानल बसेर एउटा कलाकार त केही पनि होइन भन्ने खालको उयोले पनि पोर्ट्रे एउटा न्युज गर्दा पनि त्यसरी नै बनाइदिएको हुन्छ डाउन. राम्रो चिजभन्दा नेगेटिभ चिजहरू अब हाम्रै छिमेकी राष्ट्रमा हेर्दै पनि तपाईँ कमेडी पनि हेर्नुहोस् तर त्यहाँ गेस्टलाई गर्ने सम्मान उहाँहरूले आफूले आफूलाई उडाउनुहुन्छ तर गेस्टलाई कहिले पनि उडाउनुहुन्न. अनि यति रेस्पेक्ट मलाई सबैजनाको लाइफमा मिस्टेक हुन्छ उनीहरू पनि एकदम भयङ्कर होइन त तर उनीहरूले आफ्नो कलाकारलाई कसरी जोगाएको हुन्छ कति सम्मान दिएको हुन्छ र यहाँ चाहिँ कलाकारलाई बोलाएर कलाकारलाई नै उडाएर कलाकारकै बदनाम गरिदिएर कलाकारलाई नै अब भोलिको दिनै अब हिँड्न पाइला स्टेप बाई स्टेप पनि हिँड्न डर भइसकेको छ अनि यो चिज चाहिँ मलाई एकदमै खड्किरहेछ होइन अनि अब चाहिँ एकदमै सोच्ने टाइम नै आएको छ. तपाईँले नायक सबिन श्रेष्ठको फिल्म हेर्दै आउनु भएको छ भने एउटा कुरा याद गर्नु भएको छ या छैन, सबिनले अभिनय गरेका फिल्ममा उनको आवाज डबिङ गरिँदैन. निर्माता छविराज ओझाका फिल्मदेखि पछिल्लो रिलीज हुन लागेको फिल्म मौसममा आइपुग्दा सबिनको आफ्नै आवाज छैन, उनको आवाजमा अन्य कुनै कलाकारले डबिङ गरिरहेका छन्. आखिर नेपालका यी चर्चित नायकको आवाज किन फिल्ममा राखिँदैन? यो विषयमा कुरा गर्दै नायक सबिनले पहिलो पटक स्पष्ट कुरा गरेका छन्। उनले आफ्नो ज्यान ठूलो भए पनि आवाज पातलो भएको तर्क गरे. सबिनले भने, पहिलो कुरा त मलाई बोल्न लाज लाग्छ अनि अर्को कुरा मेरो आवाज पातलो छ, त्यसैले क्यारेक्टर अनुसार मेरो आवाज नसुहाउने भएकाले नै अरूले डबिङ गर्नु भएको हो. सबिनले आजसम्म यो विषयमा स्पष्ट कुरा गरेका थिएनन्, तर पहिलो पटक फिल्म मको पत्रकार सम्मेलनमा सबिनले फिल्ममा आफ्नो आवाज नहुनुको कारण इच्छा अनुसार हो क्या, डुब्नु मन छ भने भित्र बसिराख्ने, मन छैन भने पौडिने. बोल्नु हुनु अगाडि कहीँ जानुभन्दा अगाडि धेरै ध्यान पुऱ्याउनु पर्छ क्या, ठ्याच्च बोल्ने होइन ठ्याच्च बस्ने होइन भन्छ नि उखान, त्यही हो. ओ या या, कहाँ जाने भनेर कहीँ होइन, यही नजिक कतै बसेर गफ गरौँ. एक्चुली हामीले एउटा नयाँ काम गर्दैछौँ होइन, सो त्यो हामी युट्युबको थ्रुबाट पनि जानकारी गराउँदैछौँ. त्यो एउटा सामाजिक काम हो, त्यो यसलाई सामाजिक काम गर्यो भनेर हामीले चाहिँ ठुलो कुरा गर्यो, हिरो बन्न खोज्यो भनेर नबन्नु होला होइन. आज हामीले गरेँ, भोलि तपाईँहरू गर्नु होला त्यही भन्न चाहन्छु म चाहिँ. त्यसकै लागि चाहिँ हामी प्लान गर्दैछौँ. तपाईँ कता जानुभएको? यो यहाँ गुगलले कहाँ देखाइरहेछ, अब कत्रो घुम्नुपर्छ, सबै घुम्नुपर्छ. अब भनी मान्छे पेट्रोल 181 पुगोस् या 1081 पुगोस्, के टेन्सन, पैसाको दुःख छैन क्या यार, किनकि पैसै छैन. तपाईँको थिएको हो किन बाटो बाटोमा पुलिस आज सुरक्षाकर्मी हाम्रो लागि. नर्मली अब केटाले केटीलाई फकाउनु पर्ने हो, तर एभ्री टाइम मैले गुन्द्रीलाई फकाएर हुन्छु है. नचाहिने कुरा नगर, नचाहिने कुरा गरे होइन, जतिखेर पनि ए तपाईँलाई पेट दुखेर पो अघि त्यो अँध्या रन बनाउनु भएको यस्तो होला यो महिना खानु न, तपाईँले खाइहाल्नु भयो नि.